हामी फोटोसप सिक्दैछौँ र फोटोसप सिक्दै गर्दाखेरि हामी अटो साइज फोटो बनाउन सिकेको थियौँ र आज चाहिँ हामी त्यो अटो साइजमा थोरै कुरा थपेर अझै अलिकति थपेर त्यो कुरा त्यसलाई जुन फेस छ त्यो फेसलाई रिटचिङ गर्दै हामी आज पनि अटो साइज फोटो बनाउन सिक्दैछौँ हामी कम्पिटिसनको फेस छौँ ल मैले फोटोसप गरिसकेको छु र फोटोसप अन्तर्गत म यही फोटो ल्याइदिँदैछु र यो फोटोलाई अब रिटचिङ गर्दै हामी अटो साइज बनाउनु पर्ने छ भने पहिला चाहिँ हामी जति पनि यो दाग धब्बाहरू छ यो पहिल्यै हामी रिमुभ गर्दैछौँ फेसबाट जति पनि यहाँनिर देख्न सकिन्छ यो सबै होइन र यो भइसकेपछि म थोरै यसलाई कन्ट्रोल एम गर्दैछु र त्यसलाई थोरै लाइटिङ दिँदैछु यसमा र कन्ट्रोल एल प्रेस गरेर म थोरै लेभल दिँदैछु यहाँनिर थोरै कन्ट्रास्ट एन्ड थोरै लाइट ब्राइटनेस र यति भइसकेपछि म यसलाई कन्ट्रोल जे गरेँ लेयर प्यानलमा हेर्न सक्छ यो मसँग एउटा लेयर छ ब्याकग्राउन्ड मैले कन्ट्रोल जे गरेँ कन्ट्रोल आई गरेँ अनि यो नर्मल छ यो नर्मललाई चाहिँ म राख्दैछु केमा भनेपछि क्लिक एन्ड यसमा राख्दैछु म यो विविड लाइटमा यो विविड लाइट क्लिक अनि यो भइसकेपछि म गएँ फिल्टरमा अडरमा र हाई पासमा र हाई पासमा आइसकेपछि हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यहाँनिर यो जुन यसको अमाउन्ट छ रेडियस यो एकदमै कम गर्ने पहिला त्यसपछि यसलाई इन्क्रिज गर्दै जाने थोरै इन्क्रिज गर्दै जाने जब यो फेस एकदमै स्मुथ देखिन थाल्छ त्यहाँ गएर हामी यो रोकिने अब 10.8 ओके र यो स्मुथ भइसकेपछि यो अब यसमा हामी थोरै ब्लर पनि गर्छौँ जसले गर्दा कि टेक्सचर देखियोस् फोटोमा होइन यसको लागि चाहिँ फेरि फिल्टरमा जाने हामी ब्लरमा जाने अनि बस एन्ड ब्लरलाई चुज गर्छौँ र यो भइसकेपछि यो ब्लर पनि हामी अब धेरै गरिदियो भने यस्तो देख्न थाल्छ थोरै गरिदियो भने यस्तो देख्न थाल्छ अब सबभन्दा कम गर्ने यसलाई जुम गरेर हेर्न सक्छौँ बरु हामी र थोरै इन्क्रिज गर्दै जाने कतिमा बेस्ट देखिन्छ जतिमा बेस्ट देखिन्छ त्यतिमा राखेर हामी गरिदिन्छौँ ओके र यो भइसकेपछि अब यो जुन लेयर छ हाम्रो लेयर 1 यसलाई अल्ट बटन होल्ड गरेर यो लेयर मासमा क्लिक गर्छौँ यहाँनिर ब्ल्याक एन्ड व्हाइट कलर हुन पऱ्यो ब्रस त सिलेक्ट गर्छौँ हामी त्यसपछि गएर यसमा हामी ब्रस गर्छौँ यहाँ ब्ल्याक छ भने यहाँ व्हाइट कलर हुन पऱ्यो प्रोग्राम र अब ब्रस गर्ने हो भने यो हाम्रो यहाँनिर फोटोको स्मुथनेस हामी यहाँनिर देख्न सक्छौँ के चेन्ज देखिरहेछ ल म देखाउँछु पहिला यस्तो थियो इन एन्ड यस्तो भयो यसरी हामी अब यो चारैतिर त्यसको चारैतिर चाहिँ हामी ब्रस गर्छौँ यस्तो है ब्रस गर्दै जाने देखिया छैन भने हामी यहाँबाट यहाँनिर हेर्न सक्छौँ माग्दै यहाँनिर यो आँखा यस्तो देखिया छ नि हो अब यसलाई हामी ब्रस गर्ने हो भने स्मुथ भइरहेछ हेर्दै भयो यसरी हामी यो त्यसलाई रिटचिङ गर्न सक्छौँ अब यो चारैतिर चाहिँ हामी यो ब्रस गर्छौँ म भिडियोलाई थोरै फास्ट फरवार्ड गर्दैछु यहाँनिर है ओके यति भइसकेपछि अब म यो दुईवटा लेयरलाई चाहिँ म मर्ज गरिदिन्छु र मर्ज गरिसकेपछि अब यो ब्याकग्राउन्ड हाइड गर्नुपर्ने छ मलाई भनेपछि म सेलेक्ट गर्छु र म यसलाई वाइड गरिदिन्छु यसरी स्पेस र अब अटो साइजको हो भने हामी यो क्रपमा क्लिक गर्छौँ त्यसपछि यहाँबाट फ्रन्ट इमेज लिनै पर्यो हामीले र यहाँनिर चाहिँ म राख्छु अटो साइजको साइज चाहिँ 1.1 इन्च आइएन र यसमा 1.3 आइएन र यसमा चाहिँ 300 हुनै पर्यो र यो भइसकेपछि अब यो फोटो जुन छ यो फोटोलाई चाहिँ हामी यसलाई यो क्रपिङ एरियामा ल्याउनु पर्यो हामीले यस्तै र क्रपिङ एरियामा ल्याउँदाखेरि चाहिँ अब यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भनेपछि यो क्रपिङ एरियामा फोटोलाई चाहिँ हामी यो फोटोलाई हामीले के भन्छ यो जुन फेस छ फेसले चाहिँ 60% राख्ने बडीलाई चाहिँ 40% देखिने गरी यहाँनिर राख्नु पर्यो यसरी र एउटा कुरा ख्याल गर्ने गरी हामी यो माथि लग्ने यो जुन लाइन देखिरहेको छ यो लाइन कान सिधा सकिने एकदम ध्यान दिनु पर्यो चाहिँ कान छैन भने यसरी क्रपिङ एरियाबाटै यहाँ बाहिर लगेपछि यो रोटेसनको लाउँछ एक्चुली गरेर थोरै हामी यस्तै रोटेट गरेर मिलाउन सक्छौँ कानलाई चाहिँ सिधा हुने गरी अनि फेस चाहिँ अब हामी यो यहाँनिर यो क्रपिङ एरियामा राख्ने यसरी
लगभग यहाँनिर 60% आउनु पऱ्यो, यहाँनिर 40% गरी अनि ओके गरिदिन्छौँ। ओके, यति भइसकेपछि त्यसपछि हामी अब यसमा स्ट्रोक दिनु पऱ्यो। स्ट्रोकको लागि म कन्ट्रोल ए बटन प्रेस गर्दैछु, एडिटमा गएँ, स्ट्रोकमा गएँ र यहाँनिर चाहिँ हामी 3 पिक्सल दिनु पऱ्यो, इनसाइडमा ओके गर्नु पऱ्यो र यो हाम्रो स्ट्रोक आइहाल्छ छ। र अब हामी प्रिन्ट भइसकेपछि सिजरले काट्नु पऱ्यो। काट्दाखेरि अब बाङ्गो टिङ्गो छ, त्यो बाङ्गो टिङ्गो नबाट बस्नको लागि काट्ने लाइन पनि राख्न सक्छौँ र त्यो लाइन राख्नु पऱ्यो भने हामी इमेजमा जाने, क्यानभास साइजमा जाने अनि यहाँबाट इन चुज गर्ने। यदि इन चुज भएको छैन भने र यो 1.1लाई हामी गर्दैछौँ, यो पोइन्ट पछिको भ्यालुलाई बढाउने। 1.1 छ भने 1.2, 1.3 छ भने 1.4 गर्न पऱ्यो र ओके गर्न पऱ्यो। यो भइसकेपछि अब म फेरि कन्ट्रोल ए बटन प्रेस गरेँ, एडिटमा गएँ, स्ट्रोकमा गएँ र यहाँबाट चाहिँ म 1 पिक्सल लिएँ र ओके गएँ। मैले सँगै कन्ट्रोल सी पनि गरिदिएँ। अनि अब कुन साइजमा प्रिन्ट गर्ने हो, न्यू डकुमेन्ट लिनु पऱ्यो हामीले। म 4:6 को साइज लिएँ र यहाँबाट कलर मोड चुज गर्नु पऱ्यो CMYK। प्रिन्ट गर्नु छ भने जहिले पनि हामी CMYK कलर मोडमा राख्छौँ र क्रिएटमा क्लिक गर्छु, यो मेरो बनिरहेको छ। र अब पेस्ट गर्छु, फोटोलाई अब एरेन्ज गर्छु यसरी अल्ट अनि सिधा चाहियो भने सिफ्ट र यो लाइनसँग ओभरल्याप हुने गरी राख्नु पऱ्यो। कन्ट्रोल ए बटन प्रेस, त्यसपछि फेरि अल्ट क्लिक एन्ड कपी अनि फेरि मैले कन्ट्रोल ए बटन प्रेस गरिदिएँ, एउटा गर्छ आउँदैन होइन। र त्यसपछि फेरि म अरूसँग क्लिक गरेर तल सारेँ र सिफ्ट दबाइदिएँ सिधाको लागि र यहाँनिर यो लाग्यो यसरी यो ओभरल्याप भएर जस्तो लाग्यो मलाई, यो पनि ओभरल्याप छ। ओके, यसरी यो ओभरल्याप हुने गरी मिलाउने, यसलाई सेन्टरमा राख्ने र प्रिन्ट गर्ने, हाम्रो फोटो रेडी हुन्छ। ओके, keep watching, keep practice. Thank you.